त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन पूजा पाठको अर्थ हुँदैन जबसम्म भावनी स्वार्थ हुँदैन मनको शुद्धि मनको सरलता मनको शुद्धि मनको सरलता मात्र प्रभुको लागि हुन्छ मात्र प्रभुको लागि हुन्छ न धन त्यागेर त्यागी हुन्छ जसको छ मनमा प्रेमको तस्बिर टाढा हुँदैन तीर्थ र मन्दिर जसको छ मनमा प्रेमको तस्बिर प्रभु प्रेमको भोको हुन्छ प्रभु प्रेमको भोको हुन्छ प्रेममा सधैँ सहभागी हुन्छ प्रेममा सधैँ सहभागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ न जन त्यागेर त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ न जन त्यागेर त्यागी हुन्छ सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ न धन त्यागेर त्यागी हुन्छ सबैजनालाई स्वागत गर्दछु यो अर्को नयाँ सत्रमा। भर्खर मात्रै श्रवण गर्यौं भक्तराज आचार्यको सुन्दर भजन न धन त्यागेर त्याग हुन्छ। धन त्यागेर पनि त्याग नहुने रहेछ, मन त्यागेर पनि त्याग नहुने रहेछ। त्यागमा त प्रेम मिसिएको हुन्छ जहाँ साक्षात परमात्माको उपस्थिति हुन्छ। यस्तै यस्तै सुन्दर कर्णप्रिय आत्मरञ्जन गर्ने खालको भजन हामीले बिहानै श्रवण गर्यौं भक्तराज आचार्यको।
हामीले विगत 7 दिनदेखि होसलाई बढाउने हामीले अभ्यास गरिरहेको छौँ। आज पनि हामीले होसलाई बढाउँदै जानेछौँ र यसरी होस बढाउने क्रममा हामी होस मग्न होसमय बन्नेछौँ। यसको लागि सबैजनालाई मैले अनुरोध गरेँ, आँखा बन्द गरौँ सफ्टली र सहज हुने आसनमा स्थिरतापूर्वक बसौँ। ढाड सिधा होस्, अरू आफ्नो हिसाबले जस्तो बस्दा अनुकूल लाग्छ त्यसरी नै बसौँ। बिल्कुल रिल्याक्स बसौँ र गहिरो लामो श्वास लिँदै छाड्दै गरौँ 5 चोटि। आफूले जति तान्दा सहज महसुस हुन्छ त्यसरी नै गहिरो तर लामो नाभिबाटै लिउँ र नाभिबाटै अन्त गरौँ। पुरापुर होसपूर्वक गहिरो लामो श्वास तान्दै जाउँ, छोड्दै जाउँ 5 चोटि। यदि 5 चोटि श्वास तानिसकेको छौँ भने शान्त रहौँ। हामी रिल्याक्सेसनको अभ्यास गर्छौँ पहिला, किनकि शरीर रिल्याक्स भएन भने, शरीर विश्राममा गएन भने हामी त्यो सूक्ष्म तत्त्वको लागि बोध गर्न सक्षम हुँदैनौँ, किनकि शरीर चलि नै राखेको हुन्छ। होल हाम्रो चेतना शरीरमै अल्मलिरहेको हुन्छ। चेतनालाई दुवै खुट्टाको पैतला, अगाडिको भाग, औँलाहरू, कुर्कुच्चा, सम्पूर्ण नलिहाड भन्दा मुनिको भागलाई ध्यान दिउँ। दुवै कस्तो महसुस भइरहेको छ जानौँ र मनबाट भाव गरौँ, मेरो दुवै खुट्टा रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। अब नलिहाडदेखि घुँडा अगाडि पछाडिको भाग दुवै खुट्टाको एक मुष्टमा गर्छौँ। कस्तो महसुस भइरहेको छ जान्छौँ र भित्रबाट भाव गर्छौँ, मेरो दुवै खुट्टाहरू रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। दुवै खुट्टाको थाई अगाडि पछाडिको भाग, कम्मरभन्दा मुनि, घुँडाभन्दा माथि दुवै खुट्टाको भाग कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो दुवै अङ्गहरू शिथिल हुँदैछन्, रिल्याक्स हुँदैछन्, रिल्याक्स हुँदैछन्। कम्मर अगाडि र पछाडिको भागलाई याद गरौँ, कस्तो महसुस भइरहेको छ जानौँ। भित्रबाट भाव गरौँ, मेरो कम्मर अगाडि पछाडिको भाग बिल्कुल विश्राममा जाँदैछ, बिल्कुल शिथिल हुँदैछ, बिल्कुल रिल्याक्स हुँदैछ। चेतनालाई पेटको भागमा लैजाउँ, हाम्रो आमाशय, ठुलो आन्द्रा, सानो आन्द्रा, लिभर, प्यान्क्रियास, गलब्लाडर एकमुष्ट सम्झौँ, कस्तो महसुस भइरहेको छ जानौँ र मनभित्रबाट भाव गरौँ, मेरो यी अर्गानहरू बिल्कुल रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। भाव मात्र होइन, शरीरलाई नै हामी बिल्कुल रिल्याक्स गर्नुपर्ने हुन्छ। अब त हामीलाई यत्रो दिन बानी नै परिसक्यो, जब जब चेतना हामीले त्यो अर्गानमा लाउँछौँ अनायासै भावै गर्नु पर्दैन, रिल्याक्स भइजान्छ। यही हो बानी। असल आदतलाई दोहोर्याउँ भने असलै आउटकम आउँछ।
माथि लैजाउँ चेतनालाई अनाहत चक्र, दुवै छातीको बीच भाग, दुवै लङ्स, फोक्सो, मुटु अथवा भनौँ छातीको अगाडि भाग। कस्तो महसुस भइरहेको छ जानौँ, अन्तर्हृदयबाट भाव गरौँ कि मेरो यो भाग रिल्याक्स हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। यो हाम्रो छाती पनि धेरै चलाउँछौँ हामी। मस्तिष्क पछिको सर्वाधिक यही उपयोग हुन्छ भने हाम्रो भावनाको तल, हृदयको तल। अलिकति केही चित्त बुझेन, अलिकति चाहिने भन्दा एक्साइटमेन्ट भयो, उत्तेजना आयो, यही भाव, यही इमोसन। तथापि पनि अनाहत चक्र, हृदय चक्र उच्च प्रेमको, फेरि हाम्रो यो स्वादिष्ठान चक्र जस्तो भावको हुँदैन। चेतनालाई घाँटीको बीच भागमा लैजाउँ, अगाडि पछाडि कस्तो महसुस भइरहेको छ जानौँ। तातो चिसो, मनतातो अथवा केही झमझम, केही पनि छैन, जे होस् अन्तर हृदयबाट भाव गरौँ। मेरो घाँटीको अगाडि पछाडिको भाग शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। ध्यानलाई दुवै कुममा दिउँ, हाम्रो कुम। र कस्तो महसुस भइरहेको छ जानौँ र अन्तर्हृदयबाट भाव गरौँ कि मेरो दुवै कुम शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ। चेतनालाई दुवै कुइनोदेखि दुवै हातको हत्केला, औलाहरू अगाडि पछाडिको भाग, एकमुष्ट दुवै हातको कस्तो महसुस भइरहेको छ जानौँ। तातो चिसो अन्य कुनै, अन्तर्हृदयबाट भाव गरौँ। मेरो दुवै कुइनादेखि हातसम्मको सम्पूर्ण भाग शिथिल हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनालाई ढाड पछाडि, मेरुदण्ड जहाँबाट सुरु हुन्छ, जहाँ खत्म हुन्छ, सम्पूर्ण ढाडको भाग, कम्मर पछाडि हाम्रो छातीको पछाडिको भाग, सम्पूर्ण ढाडको भागमा याद गरौँ कस्तो महसुस भइरहेको छ। र अन्तर्हृदयबाट भाव गरौँ, मेरो शिथिल हुँदैछ, मेरो ढाडको पार्टहरू रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ। चेतनाले दुवै कानमा लैजाउँ, कस्तो महसुस भइरहेको छ कान। भाव गरौँ, मेरो दुवै कान रिल्याक्स हुँदैछ, रिल्याक्स हुँदैछ, बिल्कुल शिथिल हुँदैछ। चेतनालाई अनुहारको पाठ, आँखा, नाक, मुख, ओठ, गाला, निधार, सम्पूर्ण भाग कस्तो अनुभव भइरहेको छ जानौँ। तातो चिसो अथवा झमझमाट अथवा अन्य कुनै, यहाँहरूको आफ्नो अनुभव। मनभित्रबाट भाव गरौँ, मेरो अनुहारको सम्पूर्ण भाग शिथिल हुँदैछ, शिथिल हुँदैछ, शिथिल हुँदैछ। चेतनालाई अन्तिम हाम्रो केन्द्र, प्रमुख केन्द्र पनि हो, सहस्रार चक्र, मस्तिष्कको केन्द्र, शिरको माथिल्लो भाग, टाउको अगाडि पछाडि कस्तो महसुस भइरहेको छ जानौँ। र मनभित्रबाट भाव गरौँ, मेरो टाउको, मेरो शिर रिल्याक्स हुँदैछ, विश्राममा जाँदैछ, शिथिल हुँदैछ। अब समग्रमा आफ्नो शरीरलाई अगाडिबाट हेर्नुहोस्, पुरै स्क्यान गर्नुहोस्, हेर्नुहोस् सम्पूर्ण भाग अगाडिको पार्टबाट कसरी बसिराख्नु भएको छ, आँखा, नाक, मुख, ओठ कस्तो छ, शरीरको सर्र एकचोटि स्क्यान गर्नुहोस्, हेर्नुहोस्। अब पछाडिबाट हेर्नुहोस्, केश, ढाड, कम्मर बसेको अवस्था। अब दायाँ साइडबाट हेर्नुहोस्, अब बायाँ साइडबाट हेर्नुहोस्। समग्रमा सम्पूर्ण शरीरलाई एकैचोटि महसुस गरौँ, बोध गरौँ र मनभित्रबाट भाव गरौँ, मेरो सम्पूर्ण शरीर शिथिल हुँदैछ
रिल्याक्स हुँदैछ, शान्तिको गहिराइमा जाँदैछ। म 10 देखि 1 भन्छु, 1 भन्दासम्म अहिलेको भन्दा 100% अझ शान्ति, अझ आनन्द, अझ शरीर शून्यताको अनुभूति गर्दै जानुहुनेछ। बिल्कुल छोडिदिनुहोस्, रिल्याक्स छोडिदिनुहोस्, सहज तरिकाले छोडिदिनुहोस्। 1 2 3 4। प्रत्येक अङ्कले यहाँहरूभित्र शान्ति छाइरहेको हुन्छ। अझ शान्ति, अझ गहिराइमा। म फेरि काउन्टडाउन गर्दैछु। 10 9 8 7 6 5 4 3। अझ गहिराई, अझ शून्यता, अझ मनको विचार अत्यन्त कम। 3 2 1 1 1। ओके, अब आज हामी अलिकति गहिरो लामो श्वास तान्ने र छोड्नेलाई हामी केही समय गर्छौं, किनकि हामी भित्रको शरीरमा जति हाम्रो यो प्राणवायु प्रवेश गराउँछौं त्यति नै हामी चञ्चलता त हुँदैन, शरीरको हाम्रो रोम प्रतिरोम नै चैतन्य हुन्छ। यो पनि हाम्रो होस बढाउनलाई अत्यन्त जरुरी हुने भएकोले आज हामी शरीरको सेल्सलाई पनि होस मग्न बनाउँछौं। जति हामी शारीरिक तलबाट होस मग्न हुन्छौं, भावनात्मक र विचारको हिसाबले अथवा अरू हिसाबले बढ्दै जाने हुन्छ। सम्पूर्ण यो चीजको सुरुवात नै हाम्रो शरीर भएको भएर। सास तान्ने अभ्यास यहाँलाई थाहा छ। सास नाभिबाट तान्छौं, अत्यन्त बिस्तारै र गहिरो लामो। जस बेला हाम्रो नाभि बाहिर आउँछ, सास छोड्ने बेलामा नाभि भित्र आउँछ। यसलाई हामी कन्टिन्यू गर्छौं। सम्पूर्णले कृपया यहाँलाई अनुरोध गरे अनिवार्य रूपमा यो श्वास तान्दै जाने, छोड्दै जाने गर्नुहोला, किनकि यो हाम्रो लागि अत्यन्त जरुरी छ। कसरी कति लामो सकिन्छ तपाईमा निर्भर छ, कति छोटो सक्नुहुन्छ तपाईमा निर्भर छ। तर यहाँले एउटा कुरा होसपूर्वक, बोधपूर्वक श्वासलाई तान्नु पर्यो, अल्छी गर्न पाइँदैन। सुरु गर्छौं। अब सुरु गरौं। श्वासलाई तान्दै जाउँ। श्वासलाई छोड्दै जाउँ। कन्टिन्यू गर्दै जाउँ। श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। शरीरलाई बिल्कुल रिल्याक्स राखौं। शरीरलाई जगडिएर, समातेर, खुम्चाएर नगरौं। फ्लेक्सिबल फूल जस्तो, कोमल फूल जस्तो बनाउँ शरीरलाई। श्वास तान्दै जाउँ, छोड्दै जाउँ। पुरा बोधपूर्वक, होसपूर्वक श्वासलाई तान्दै जाउँ, छोड्दै जाउँ।
श्वासलाई तान्दै जाउँ, श्वासलाई छोड्दै जाउँ। कन्टिन्यू। जति धेरै श्वासलाई हामी भित्र प्रवेश गराउँछौँ, शरीर यति शान्त हुन्छ, यति शान्त हुन्छ, हामी मन भावना भन्दा माथि प्रवेश गर्छौँ। हामी भित्रको शून्यता, हामी भित्रको खालीपन, हामी भित्रको प्रमाण, हामी भित्रको अस्तित्वसँग साक्षात्कार हुन्छ, जसको लागि शरीरलाई अत्यन्त शान्त बनाउनु पर्ने हुन्छ, जसको लागि यो श्वास तान्ने र छाड्ने अनिवार्य हुन्छ। पुरा बोधमा, पुरा होसमा तान्दै जाउँ, छाड्दै जाउँ। हाम्रो शरीरको तौलको सन्तुलन, सेल्स बीचको हार्मोनाइजेसन पनि यो श्वास प्रश्वासले अर्थ राख्दछ। यति फाइदा हुन्छ, हामी एउटा कामको लागि होइन, 1000 कामको लागि पनि यो फाइदाजनक हुन्छ। त्यसकारणले सहजतापूर्वक, ग्रहणशीलताको भावपूर्वक, प्रेमपूर्वक गहिरो श्वास लिँदै जाउँ, छोड्दै जाउँ। जुन अनुपातमा हामी तान्छौँ, त्यही अनुपातमा नै हामी छोड्छौँ। बराबर। यति गहिराईमा प्रवेश गर्छ जब तपाईं बोधपूर्वक श्वासलाई गहिराईमा लिन र छाड्नुहुन्छ। या निदाउनु पनि सकिन्छ, याद गर्नुपर्ने कुरा। यति गहिराईमा प्रवेश गर्छौं, यति ट्राङ्कुल स्टेटमा प्रवेश गर्छौं। मैले सधैँ भन्छु, सुसुप्तिबाट समाधि होइन, उल्टो सुसुप्तिमा जान सक्छौं। जसकारणले हामी चुक्छौं, निदाउँछौं, जसको लागि हामीलाई होसपूर्वक श्वास तानिरहेको थाहा हुनु पर्यो। बेहोसमा श्वास त हामी 24 घण्टा तानिरहेको छौं। हामी जीवित हुनुको प्रमाण नै श्वास चल्नु हो। तर अब अहिले हामी सचेतनापूर्वक श्वास तान्नु पर्यो, प्रयाससँगै श्वास तान्नु पर्यो। यो चरणमा बोधसँगै श्वास तान्नु पर्यो। बल्ल हामी गहिराईमा गए पनि होस बाँकी नै हुन्छ। कन्टिन्यू श्वासलाई तान्दै जाउँ, अल्छी नगरौं, छोड्दै पनि जाउँ।
प्रत्येक श्वासको लयमा आनन्द, प्रत्येक श्वासको लयमा शान्ति, प्रत्येक श्वासको लयमै परमात्मा। हरदम, हर क्षण, हर पल बस सच्चित आनन्द, आनन्द मात्र, आनन्द, केवलम आनन्द। कन्टिन्यू तानौ बोधपूर्वक। अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ, जहाँ हामी श्वासलाई तान्दैनौँ, श्वासलाई छाड्दैनौँ, तर अझै पनि हामीलाई श्वासलाई छाड्दैनौँ। नसिकाको अग्रभाग, नाकको टुप्पामा याद गर्छौँ, स्मृति राख्छौँ। केही बिल्कुल गर्दैनै आउँदै गरेको श्वास, जाँदै गरेको श्वासको स्मृति भाव। हाम्रो प्रयासले श्वास ल्याउँदैनौँ, तर श्वास आफै आउँछ, श्वास आफै जान्छ। मात्र हाम्रो काम श्वास आउँदै गरेको अनुभूति गर्नको लागि नाकको अग्रभागलाई याद गर्छौँ। श्वास जसो जसो भित्र जान्छ, तपाईँ पनि श्वासै बनिदिनुहुन्छ, चेतना पनि श्वाससँगै भित्र जान्छ। श्वास र चेतना सँगै नै रहोस्, जोडियोस्। श्वास भनेको तपाईँ नै हो, तपाईँ भनेको श्वास जस्तै अनुभूति होस्, तर त्यो चेतनाको लेभलबाट। यति मजा आउँछ र अझ हामी 100% अझ गहिराइमा जाँदैछौँ। एकदमै ख्याल गरौँ यो कुरालाई, मेकानिकली नगरौँ, होसपूर्वक गरौँ, बोधपूर्वक गरौँ। पुरापुर श्वासलाई ध्यान। श्वास भित्र गइरहेको छ, चेतना पनि भित्र गइरहेको छ। श्वास बाहिर आइरहेको छ, चेतना पनि बाहिर आइरहेको छ। श्वासको झुलामा तपाईँ झुल्दै जानुहोस्। तपाईँ अर्थात् शरीर, मन, भावना होइन, तपाईँ अर्थात् चेतना। लजिक नलगाउँ, गर्दै जाने क्रममा त्यो थाहा हुँदै जान्छ, यो हो कि यो होइन। संयम राखौँ, आफै हुँदै जान्छ।
पुरापुर होस, पुरापुर सचेतना, आउँदै गरेको श्वास र जाँदै गरेको श्वास प्रतिको स्मृति भाव, सचेतना, होस। जति एक्ज्याक्ट हेरिन्छ श्वास, त्यति नै यति धेरै शरीर मन भावना शान्त हुन्छ, जसको व्याख्या नै सम्भव छैन। यति गहिराईबाट हुन्छ। सधैँ भन्ने गर्छु, श्वास मात्र त्यस्तो लिङ्केज हो, कनेक्सन हो, सेतु हो, जो प्रतिपल आत्मा र शरीरमा यात्रा गर्दछ, जोड्ने काम गर्दछ, र जो 24 घण्टा 365 दिन अनवरत चलि नै रहेको हुन्छ, र जो तपाईसँगै हुन्छ। झन्झन शान्त बनिरहेको छौँ यतिखेर, झन्झन आफूभित्रको शून्यता उत्खनन भइरहेको छ यतिखेर। शान्त हुँदाको आवाज पनि सुन्न सक्नुहुन्छ यतिखेर। तपाईको गहिराईमा निर्भर हुन्छ। पुरापुर होस, पुरापुर सचेतना, निदाउन पाइँदैन, मन भावनासँग लड्न पाइँदैन। श्वासलाई हेर्न मात्र थाल्यौं भने अटोमेटिक यी सबै कुराहरू आफै तिरोहित अथवा कम हुँदै जान्छ। मुख्य हाम्रो ध्येय भनेको श्वासलाई हेर्नु हो। श्वास भित्र, हामी पनि भित्र, श्वास बाहिर, हामी पनि बाहिर। कस्तो श्वास आयो, किन आयो, कुनै प्रश्न जरुरी छैन। अनुभूतिको तलबाट श्वास भित्र, आफू भित्र, श्वास बाहिर, आफू बाहिर, बस।
अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ जहाँ हामी श्वास पनि हेर्दैनौँ, किनकि अहिले हामी यति गहिराईमा प्रवेश गरिरहेको छौँ। मात्र होस सहित बसौँ, मात्र होस सहित बसौँ। र म 10 बाट उल्टो काउन्टडाउन 1 सम्म गर्छु। तपाईको शान्ति अझ 100% गहिराईमा जान्छ। पुरापुर होस्। 10 9 8 7 6 अझ गहिराई, अझ शान्त। 5 4 अझ विचार कम। 3 रिल्याक्स। 2 अझ शून्यतामा। 1 1 1। अत्यन्त महत्त्वपूर्ण चरणमा छौँ। बिना हलनचलन बसौँ। बस जे भइरहेको छ बस भइरहेको छ। जे विचार आइरहेको छ बस आइरहेको छ। कुनै पनि विचार आवाज प्रति विश्लेषण नगर्ने, बस होस सहित बस्छु।
धेरै मान्छेहरूलाई लाग्दछ ध्यान गर्ने बेला भगवानलाई सम्झिनु पर्छ अथवा संसारलाई बिर्सिनु पर्छ अथवा म ब्रह्म हुँ म आत्मा हुँ भनेर दोहोऱ्याउनु पर्छ होला भन्ठान्छन् धेरैले। यो दोहोऱ्याएर हामी ध्यानमा कहिल्यै पुग्दैनौँ, हामी मनमै रूपमा लिइरहेको हुन्छौँ। ध्यानमा त बस हामी बस्छौँ मात्र, न त परमात्मालाई सम्झिन्छौँ, न त कुनै इस्युजहरूलाई दोहोऱ्याउँछौँ, न त कुनै साथीलाई सम्झिन्छौँ, न कुनै विषय वस्तुमा केन्द्रित हुन्छौँ। बस शान्त बसेर होसपूर्वक बस्नु नै ध्यान हो। अत्यन्त सहज तरिकाले बस्नु नै ध्यान हो। जब हामी चुपचाप बस्छौँ सबैभन्दा धेरै आउने नै मन हो र मनले हामीलाई भुलाउन चाहन्छ, दासत्व बनाउन चाहन्छ, बार बार हामीलाई ध्यानबाट बाहिर तान्न खोज्छ। शरीरले पनि हामीलाई बार बार तान्न खोज्छ, कहिले चिलाएर होस्, कहिले शरीर झमझम बनाएर होस्। शरीरले पनि ध्यान आफूतिर केन्द्रित गर्न चाहन्छ। त हाम्रो एउटै काम हो, बस चुपचाप बस्नु, होसपूर्वक बस्नु। केही कुरामै फोकस नहो, कोही कुरामै केन्द्रित नहो। यो चरण अत्यन्त महत्त्वपूर्ण छ, तपाईहरूले पालन गर्नुपर्नेछ। यो चरणमा हामी केही पनि गर्दैनौँ, आफ्नो उपस्थितिलाई अनुभव गर्छौँ। न हामी विचारलाई केन्द्रित हुन दिन्छौँ, न शरीरलाई केन्द्रित हुन दिन्छौँ, न भावलाई केन्द्रित हुन दिन्छौँ। केही कुरा नै याद गर्दैनौँ, केही कुरामा एकाग्रता चाहिँ गर्दै गर्दैनौँ। बस बस्छौँ मात्र, एउटा शुद्ध बोधको रूपमा, चेतनाको रूपमा बस्छौँ मात्र। यही शुद्ध लेभलमा आउनलाई योभन्दा अगाडि हामीले होसमा रहन्छौँ, शिथिल बनाउँछौँ, यी सबै क्रिया वा प्रयास मिसिएको। अब यो चरण कुनै प्रयास राख्यौँ भने ध्यानै हुँदैन। जे भइरहेको छ हुन दिउँ, बिस्तारी बिस्तारी क्रमिक रूपमा हाम्रो बस्ने क्षमता बढ्दै जान्छ।
पुरापुर होस् सचेतना, होस् नटुटोस् नछुटोस्। पुरापुर होस् सचेतना। मनले बार बार हामीलाई तान्न खोज्छ, भावले बार बार हामीलाई बहकाउन खोज्छ, तर हामी बहकिँदैनौँ किनभने हामी होसमा छौँ। यदि होसमा छैनौँ भने त बहकिहाल्छ। थाहा त्यसरी नै पाउन सकिन्छ। अब हामी सेलिब्रेसनको चरणमा जाँदैछौँ। अझै पनि शान्त गहिराईमा हुनुहुन्छ भने छौँ नै, त्यसमा त कुनै शङ्का नै छैन, तर समयलाई पनि हामीले ख्याल गर्नै पर्यो। हुनुहुन्छ भने अझ केही समय रहनुहोला, होइन भने ओठमा मुस्कानलाई भरेर प्रसन्नता आनन्दको भावलाई जोडेर मस्तसँग झुम्नुहोस्, किनकि अस्तित्व पनि प्रतिपल झुमिरहेकै हुन्छ, नाचिरहेकै हुन्छ।
शिव स्वरूपम् अमर आत्मा सच्चिदानंद मैं हूँ। शिवोऽहं शिवोऽहं शिव स्वरूपम् अमर आत्मा है सच्चिदानंद मैं हूँ। यही ज्ञान अर्जुन को हरि ने सुनाया, यही ज्ञान वेदों में ऋषियों ने गाया, वही आत्मा सच्चिदानंद मैं हूँ। जिसे शस्त्र काटे न अग्नि जलाए, जिसे शस्त्र काटे न अग्नि जलाए, गलाए न पानी न मृत्यु मिटाए, वही आत्मा सच्चिदानंद मैं हूँ।
जिसका वही आत्मा सच्चिदानंद मैं हूँ। शिवोऽहं शिवोऽहं शिव स्वरूपम् अमर आत्मा सच्चिदानंद मैं हूँ। नित्योऽहं शुद्धोऽहं बुद्धोऽहं मुक्तोऽहं अमर आत्मा सच्चिदानंद मैं हूँ। अत्यन्त अहोभावको साथ शरीर मन भावनालाई धन्यवाद दिउँ। अस्तित्वलाई धन्यवाद दिउँ। यो आजको आनन्दलाई पनि धन्यवाद दिउँ कि हामीले अत्यन्त गहिराईमा अत्यन्त खालीपन शून्यपनलाई महसुस गर्न पायौं। गहिरो लामो श्वास 3 चोटि फेरौं, दुई हातलाई रब गरौं र आँखामा हल्का लगाउँ। बिस्तारै हत्केलालाई स्पर्श गरी हत्केलालाई आँखाले हेरेर दिनको सुरुवात गरौँ। सबैजनालाई म आभार प्रकट गर्न चाहन्छु। आज हामी 8औं दिनसम्म जोडिरहेको छौं। युट्युब मार्फतबाट पनि हामीसँग जोडिराख्नुहुने सम्पूर्ण जनालाई हामी धन्यवाद दिन चाहन्छौं। र अन्तिममा म समराइज गर्छु। ध्यान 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 सबैको लागि अहिले फेसन जस्तो बनेको छ। ध्यान गर्नुपर्छ भन्ने पनि लागिरहेको छ। तर ध्यान गर्ने के त गर्ने त गर्ने शब्द नै गलत छ जस्तो लाग्छ मलाई। ध्यान गर्ने होइन, ध्यान त घट्ने हो, ह्यापेन हुने हो। ध्यान गर्ने भन्न साथ प्रयास आयो। ध्यान त हुने हो। निद्रा त हामी ल्याउन सक्दैनौँ, ध्यान कहाँबाट ल्याउन सक्छौँ? सम्भवै छैन। त्यसकारणले गर्दा यो फिलोसफी, यो मान्यता, यो परिभाषालाई बदलौं। ध्यानमा चुपचाप बस्ने हो, जस्ट सिटिङ डुइङ नथिङ, जुन जापानिजहरू, जुन हामी जहाजनको कुरा पनि गर्यौं। हामी शुद्ध चेतना हो, म शुद्ध बोध हो, म ईश्वरीय अंश हुँ, म फल्ना हुँ फल्ना हुँ फल्ना हुँ भने जति दोहोर्या पनि कहीँ पनि पुग्दैनौं। म अहिले प्रधानमन्त्री हुँ भने जति दोहोऱ्याएर घोषणा गरे पनि म प्रधानमन्त्री हुनै सक्दिन। म हुँदै होइन त। बरु मेरो सन्तुलन अलिकति मानसमा मिलेन भनेर बरु मलाई लिगल पनिश गर्न सक्छ। बरु भनेको मतलब जो म एउटा सामान्य कुरा, भौतिक जीवनको कुरा त म हो भनेर हो बन्न सक्दिन, परमात्मा परमेश्वरको त्यो कुरामा त हामी झन् भन्नै सक्दैनौँ। त्यसकारण यहाँनिर मैले जोड्न खोजेको, म यो हुँ होइन, अहम ब्रह्मास्मि फल्ला फल्ला भनेर हामी जब दोहोऱ्याउँछौँ, हामी रहन्छौँ कहाँ त मन र भावमै हो कि। हामी जब मन भावबाट विओर्ण माथि उठ्न सक्छौँ तब मात्र हामी जहाँको खोजी, हाम्रो जुन आनन्द अहिले हामी भजनमा पनि स्मरण गर्यौं, सच्चित आनन्दमै हुँ भन्ने बोध त्यहाँनिर हुन्छ। शब्दले गरेको बोधले हामीले कहीँ पुर्याउँदैनौँ। न त धेरैजनाले वर्षौं ध्यान गर्नुहुन्छ, त्यो एउटा विचारले अर्को विचारले मजा आइरहेको छ, आनन्द आइरहेको छ,
द्रष्टा त कहाँनिर के विचार नै द्रष्टाको बनिरहेको छ कि हामीलाई लागिरहेछ त्यो नै द्रष्टा हो कि त्यसैले यो विषयमा पनि हामी गम्भीर बहस गर्नु जरुरी छ। जबसम्म त्यो कुरा हामीले बुझ्दैनौँ यो कन्सियस लेभलमा, तब हामीले गरेको कृत्यहरू त्यति सही ढङ्गमा नजान सक्छ। कहिले हामी गलत कुरालाई सही भनेर वर्षौं अल्मलिरह्यौँ भने समय, शक्ति, ऊर्जा सबैको लस हुन्छ। जब यो त होइन रहेछ भनेर जब 30 वर्षपछि थाहा पायौँ भने त्यहाँ के हुन्छ होला? न त समय रहन्छ, न त शक्ति रहन्छ, न त निष्ठा रहन्छ। त्यसकारणले अब त चेष्टा यो हुनुपर्छ। म त क्वेसन गर्ने मान्छे मलाई अत्यन्त मनपर्छ। यस अर्थमा जिज्ञासा जब सकिन्छ नि तब मात्र ध्यानको सुरुवात हुन्छ। प्रश्न आउनु पर्यो, ब्लाइन्ड फेथ पनि कहिल्यै हुँदैन। क्वेसन अराइज गर्नु पर्यो पल पल, तब मात्र हामीले यो हो भन्ने छनक पाउन सकिन्छ। तर कति मान्छे फेरि क्वेसनमै अल्मलिएर जीवनभरि एन्जाइटी ग्रस्त हुन्छ, त्यो फेरि फरक कुरा हो। यति नै भने ध्यानमा हामी चुपचाप बस्छौँ, बिल्कुल के गर्दैनौँ, मजाले बस्छौँ, बस्छौँ। बस्ने क्रियालाई जब सतत बढाउँदै जान्छौँ बल्ल हामीभित्र होस, ध्यान सबै कुरा चाहिँ अभिभूत हुन थाल्दछ। मैले यही नै भने आजलाई हामी छुट्टिन्छौँ र शनिबार जब हाम्रो आउँछ हामी अलिकति क्वेसन आन्सर त गरि नै हाल्छौँ र यहाँहरूको प्रतिबल अत्यन्त सकारात्मक रहोस्। अब हाम्रो लकडाउन आज त दोस्रो दिन पनि भइसकेको छ। हामी समृद्धिको यात्रामा झन् छलाङ लाउनुपर्छ। हामी 4 महिना ढिलो भएको छौँ हरेक भौतिक जगतको कुरामा, जसलाई अझ छलाङ लाउनलाई हामीले हर प्रयास गर्नुपर्छ, जसमा संयमता रहोस्, होस रहोस्, ध्यान रहोस्। यति नै भन्दै व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, प्रतिपल आनन्द रहनुहोस्। हृदयमा आनन्दको भाव, मुहारमा मुस्कान, ओठमा मुस्कान, प्रसन्नताको लाली आभा सबै जोड्दै शुभ होस् आजको दिन। भोलि फेरि 5:15 मा हामी भेट्छौँ। शुभ दिन, शुभ दिन, शुभ दिन। नमस्ते।